हेलो एन्ड नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई एउटा आनन्ददायी हाइक सेयर गर्न जाँदैछु जुन तपाईँहरूले पक्कै पनि मन पराउनुहुनेछ। यो हाइक सजिलो हुनुको साथै सुन्दर जङ्गलको बाटो, गाउँ र दृश्यहरू पनि प्रदान गर्नेछ। यो हाइकको सँगै आनन्द लियौँ। सबेरै मैले जर्सिन पौवाको लागि बस लिएँ। आइपुगेपछि सूर्योदयको सुन्दर दृश्यसँगै मैले मेरो नास्ता लिएँ। हाइकको लागि चाहिने खाजाहरू पनि बोकेँ। त्यसपछि मैले मेरो यात्रा सुरु गरेँ। मेन चोकबाट 50 मिटर पर गणेशमान पार्क जाने सिडी रहेको छ, तर हामी यो रुट लिँदैनौँ। बरु यसको छेउ दायाँबाट जङ्गलतिरको ट्रेलमा अघि बढ्छौँ। बिहानीको चिसो हावा र उदाउँदो सूर्यले हाइकको लागि एकदमै राम्रो अवस्था सृजना गरेको थियो। केही परबाट बौद्ध मन्त्रहरू गुन्जिरहेको सुनिन्थ्यो, जसले नजिकै स्तूपा हुनुपर्छ भन्ने मलाई लाग्यो। जङ्गलभित्र मेरो पाइलाको आवाज र चराचुरुङ्गीको सङ्गीत मात्र सुनिएको थियो। सहरको हडबडीबाट यस्तो शान्त ठाउँमा आउँदा एउटा छुट्टै आवाज भइरहेको थियो। पन्ध्र मिनटको हाइकपछि एउटा सानो बाटोमा पुगे, जहाँबाट देब्रे लागेर त्यही बाटोलाई पछ्याए। गर्मी बढ्दै थियो, त्यसैले आफूले लगाएको ज्याकेट भने फुकाए। जङ्गलबाट हिँड्दै गर्दा म सधैँ रुखहरूबाट पसेको घामको किरणहरूबाट मोहित हुने गर्दछु। यस्तो महसुस गर्ने सायद म मात्र छुइनँ होला। मलाई तल कमेन्ट बक्समा भनिदिनुहोस्। 10 मिनटपछि म एउटा कच्ची सडकमा पुगेँ र त्यही बाटोबाट लागेँ। हाइकको यो सेक्सनमा तपाईँले शङ्करापुर नगरपालिकामाथि सुन्दर पहाडी दृश्यको पनि आनन्द लिन सक्नुहुनेछ। वसन्त नजिकिँदै गर्दा दिन अझ गर्मी हुन थालेको थियो। घामबाट आफूलाई जोगाउन एउटा टोपी बोक्नुहोला र पानी पनि पिउँदै गर्नुहोला। बाटो हिँड्दै जाँदा म कार्तिकेय नामक एउटा सानो गाउँमा पुगेँ। गाउँ हुँदै गएँ र दाहिनेतिर नगरकोट जाने एउटा जङ्गलको ट्रेनमा छिरेँ। बाटोमा मैले मानिसहरू यस ट्रेलमा दौडिरहेको देखेँ। केही सहभागीहरूसँग कुरा गरेर यो एउटा ट्रेल म्याराथन रहेछ भनेर थाहा पाएँ। यसमा धेरै स्थानीय र विदेशीहरूले भाग लिएका रहेछन्। यो हेर्दा निकै रमाइलो लाग्यो। फेरि जङ्गलमा प्रवेश गरेपछि मैले घामबाट केही राहत पाएँ। यदि तपाईँलाई चिसो छिट्टै लाग्छ भने आफ्नो ज्याकेट लगाउनुहोला। आफ्नो शरीरको हेरचाह गर्नु तपाईँको पहिलो प्राथमिकता हो भन्ने सधैँ आफ्नो ध्यानमा राख्नु जरुरी छ। मलाई साँच्चै नै जङ्गलमा हाइक गर्न असाध्यै मनपर्छ। चराहरूको किलबिल, झर्दै गरेका पात, ठन्डी हावा र पाइलाहरूको आवाजले शान्तिपूर्ण वातावरण सृजना गरिदिएको हुन्छ। सहरको जीवनबाट सुस्ताएको यो जीवलाई पुनर्जीवित गर्ने सम्वेदी उपचार हो यो।
ट्रेल निकै नै आरामदायी थियो। सुन्दर वनको आनन्द लिँदै म अघि बढेँ र मलाई थाहा हुनुभन्दा पहिले नै मैले मेरो त्यो खण्डको हाइक पुरा गरिसकेको रहेछु। जङ्गलबाट निस्किँदा आफ्नो दायाँतिर श्री महाकाली माध्यमिक विद्यालय थियो। त्यो स्कुल पार गरेर नगरकोट भ्यू टावरतर्फ अघि बढेँ। यहाँ मेरो जङ्गलको ट्रेल समाप्त भयो र यहाँबाट मैले साङ्गासम्म विभिन्न गाउँहरू हुँदै आफ्नो हाइक जारी राखेँ। तर चिन्ता नलिनुहोस्, डाँडापाखा गाउँहरू र खेतबारीहरूको सुन्दर दृश्य अझै पनि यात्राको हिस्सा नै थियो। यस क्षेत्रमा जङ्गलका ट्रेलहरू नहुनुका कारण नगरकोटभरि छरिएका सैनिक शिविरहरू हुन सक्छन्। नो एन्ट्रीका साइनहरू धेरै थिए, त्यसैले मैले बाटोबाटै अर्को स्टपसम्म हाइक गरेँ। बाटोमा हिमचुलीहरूको सुन्दर दृश्य मेरो अगाडि खुलेर आयो। स्कुलबाट लगभग 3 किलोमिटर हिँडेपछि एउटा सानो खुल्ला ठाउँमा पुगेँ जहाँ टन्नै मानिसहरू पिकनिक मनाइरहेको देखिन्थ्यो। यस स्थानबाट मैले हिम श्रृङ्खलाहरूको स्पष्ट नछेकिने दृश्य देखेँ। यहाँ खाजा खानको लागि पनि निकै उत्तम ठाउँ थियो। केही समयको अवलोकनपछि मैले मेरो अर्को गन्तव्यतिरको बाटो पछ्याउँदै हाइक जारी राखेँ। पछिल्लो स्टपबाट 1.5 किलोमिटर पर म नगरकोट भ्यू टावरमा आइपुगेँ। बायाँतर्फ सिडी लिएर म हिमाल र डाँडापाखाको 360 डिग्री भ्यू देखिने सबैभन्दा लोकप्रिय स्थानमध्ये एकमा पुगेँ। छुट्टीहरूमा धेरै भिड हुने यो ठाउँमा मानिसहरू दृश्य अवलोकनका लागि दिनहुँ पुग्ने गरेका छन्। केही बेर दृश्यको आनन्द लिएपछि म फेरि अघि बढेँ। त्यहीँबाट 50 मिटर पर दायाँतिर रत्नचोदेश्वर महादेव पोखरी मन्दिर पनि देखिन्थ्यो। फेरि 3 किलोमिटर जति हिँडेपछि म पुगेँ कालामासी हाइट। त्यहाँबाट दायाँतिर काठमाडौँ सहर र बायाँतर्फ घिमिरे गाउँको सुन्दर दृश्य देखिन सकिन्थ्यो। हिँड्दै गए र बायाँतर्फ पिच बाटो छोडेर कच्ची बाटोतर्फ लागे। बाटोहरू धुलै थियो। यहाँ हाइक गर्नुहुँदा धुलोबाट बस्न एउटा मास्क चाहिँ बोक्नुहोला। अलिक पर मैले कालामासी कल्पेश्वर महादेवको मूर्ति देखेँ। त्यहाँबाट बायाँ लाग्दै महामञ्जुश्रीको सुन्दर गाउँतिर अघि बढेँ। यहाँ हिँड्दै गर्दा यो तोरीबारीले विशेष मेरो आँखालाई मोहित बनायो। निकै सुन्दर देखिएको थियो त्यो बारी। यो गाउँ हुँदै गए र त्यहाँबाट लामिछाने गाउँतिर अघि बढेँ। अन्ततः म एउटा पिच रोडमा पुगेँ जुन मैले पछ्याउँदै एउटा दो बाटोसम्म पुगेँ। त्यहाँबाट दायाँ नाला गुम्बातर्फ लागेँ। गुम्बाको विपरीत मैले साङ्गातिरको ट्रेलमा लागेँ। बाटोहरू बन्दै गरेको कारण धुलै थियो यहाँ। बाटो हिँड्दै गर्दा बायाँपट्टि अर्को महादेवको मन्दिर देखेँ। त्यसपछि अलिकति अगाडि मैले खड्का गाउँतिर झरेँ। त्यहाँबाट हिँड्दै गर्दा केही बालकहरू मसँग कुरा गर्न पनि आए। हामी केही बेर कुराकानी गऱ्यौँ। जब मैले उनीहरूको केही भिडियो लिए, त्यो भिडियो हाल्नुहुन्छ कि भनेर मलाई सोधे। हुन्छ भन्दा उत्सुकताका साथ मेरो च्यानलको नाम सोधे र भिडियो बाहिरिएपछि
हेर्ने बाचा गरे। मलाई आशा छ कि उनीहरू यो भिडियो हेर्न पाउनेछन्। त्यहाँबाट फेरि माथि चढेर अर्को बाटोमा पुगे, जुन मैले सँगसम्म पछ्याएर यहाँबाट मेरो हाइकको अन्त्य भयो। यो हाइक प्राय बाटो थियो, तर विभिन्न गाउँहरू हुँदै आउँदा यसले एउटा छुट्टै अनुभव प्रदान गरेको थियो। भागदौडयुक्त सहरहरूबाट टाढा यी शान्त क्षेत्रहरूमा बस्ने मानिसहरूको जीवनशैलीको बारेमा निकै थाहा पाएको छु। आजको लागि यति नै। फेरि पनि यस्तै आफ्नो दैनिकी जीवनबाट छुटकारा लिएको भिडियोहरू ल्याउने बाचाका साथ म बिदा हुन्छु। हेरिदिनु भएकोमा धन्यवाद। टेक केयर, स्टे सेफ एन्ड ह्याप्पी हाइकिङ।